कारागार भन्ने बित्तिकै अपराधीहरूलाई सजाय दिने ठाउँको रूपमा हेर्ने गरिन्छ। तर दाङका दुईवटा कारागारमा भने कैदीबन्दीहरूलाई सजाय दिने भन्दा पनि सिपसिग्ने थलो तथा सुधारगिरे जस्तै बनेका छन्। विभिन्न कारणले जेल जीवन बिताइरहेका कैदीबन्दीहरूले खाली समयलाई सदुपयोग गर्दै विभिन्न किसिमका सिपहरू सिक्दै आय आर्जन गर्न थालेका छन्। अहिले कारागारमा उनीहरूले कम्प्युटर शिक्षादेखि मुढा बनाउने, फर्निचरको काम, कटाई सिलाई जस्ता कामहरूको सिप सिकेर आत्मनिर्भर हुन थालेका छन्। कारागार प्रशासनले सञ्चालन गरेको विभिन्न तालिमबाट काम सिकेर आत्मनिर्भर बन्न पाउँदा धेरै खुसी लाग्नुको साथै तनावबाट मुक्त हुने गरेको उनीहरूको भनाइ छ। घोराई कारागारमा रहनुभएका हर्कबहादुर कुमारले फर्निचरको सबै काम सिक्नु भएको छ। बाहिर हुँदा अलिअलि काम गर्ने गरेको भए तापनि कारागारमा आएपछि थप सिक्न पाउँदा अहिले सबै फर्निचर सम्बन्धी काम जानेको उहाँले बताउनु भयो। भित्र बसेर अनि यो सिपमूलक कामहरू सिक्नु पर्यो भन्ने उद्देश्यले यो फर्निचर सम्बन्धी कामहरू हल्का फुल्का बाहिर पनि गरेको थिएँ र त्यसैको अन्तरालमा मैले यहाँ ठ्याक्कै मौका पाएँ सिक्ने। सिक्दा सिक्दा यसलाई फर्निचरमा सबै किसिमका चिजहरू निर्माण गर्छु, मैले काम गर्दै आइरहेको छु, झन् धेरै मौका पाएँ। अरू साथीहरूलाई पनि सिकाइरहेको छु मैले, कतिले सिकेर पनि जानुभयो। मैले पलङहरू भयो, बक्स पलङहरू भयो, तपाईँको किचन ऱ्याकहरू भयो, कुर्सी टेबल, डाइनिङ टेबल, सोफा सेटहरू, अनि बाकसहरू, स्टुलहरू, हर किसिमका जुनै पनि चिजहरू तयार गर्छु। यसको अब मासिक स्तरमा छैन, हामीले चाहिँ पिसको हिसाबले लिन्छौँ, भनौँ खर्च पानी आफ्नो लागि कति चलिरहेको छ। हल्का हल्का म्याक्सिमम् तपाईँको एउटा बक्स पलङ निर्माण गरेको 3000 जति, यो हाम्रो बाहिरदेखि अर्डरमा ल्याउँछौँ। हामीले अर्डरमा ल्याइकन अब सम्पूर्ण सामान यति यति सामान लाग्छ, हामी बनाइन्छौँ भने बनाउने जिम्मा हाम्रो हो, उहाँहरूले सामान उपलब्ध गराइदिनुहुन्छ, त्यसको ज्याला मात्रै लिन्छौँ हामी। हामीहरूले बेचेको छैन, यो बाहिरबाटै अर्डर ल्याउनुहुन्छ उहाँहरूले आफ्नो लागि, बनाइकन ज्याला छोडिदिनुहुन्छ हामीलाई, बाँकी आफ्नो सामान ल्याउनु। त्यो योभन्दा पनि अझै राम्रा किसिमका कुनै सिपमूलक कार्यहरू कामहरू उपलब्ध गराइदिएपछि हामीलाई चाहिँ बस्ने साथीभाइहरूलाई सहजै हुन्थ्यो अझै भन्ने मेरो विचार हो। त्यस्तै घोराई कारागारमा रहनुभएका अर्का कैदी प्रकाश चौधरीले सिप सिक्दा राम्रो भइरहेको बताउनुभयो। बाँसबाट बन्ने विभिन्न सामग्री बनाउन जानेको र यहीबाट आफूलाई खर्च पानी गर्न समेत आमदानी भइरहेको उहाँको भनाइ छ। धेरै सस्तो भएको छ हामीलाई, किनभने चाहिँ घरको तनावहरू मेटिन्छ, त्यही हो अलिक खर्च पानी पुगाएर राखेर अब हेर्नु क्यारम खेल्यो बस्यो दिन काट्ने त्यही त होइन। यो मुराहरू डालीहरू कुर्सीहरू बनाउँछौँ टाइम पास गर्नु लागि। हामीलाई काम गर्नेलाई त्यही हो 2000-1500 कहिले 1000 रुपियाँ पनि हुन्छ। त्यस्तो त अब के होला र अब योभन्दा अलि राम्रो केही सिप सिक्नलाई भइरहेको छ राम्रो हुन्छ। कैदीबन्दीहरूले सिप सिक्न थालेपछि अहिले कारागार सिकाइ केन्द्र बन्न थालेका छन्। कारागारभित्र मुढा बनाउनेदेखि विभिन्न सिप सिकेर कैदीबन्दीहरूले पछिल्लो समय कम्प्युटर शिक्षा सिकेर आफूलाई समय सापेक्ष बनाउन थालेका छन्। अर्का कैदीबन्दी सरुल्ला मुसलमानले कारागारमा आएपछि मात्र बाँसबाट बन्ने सामग्री बनाउन सिकेको बताउनुभयो। अहिले सिप सिकेपछि घर परिवारसँग आर्थिक माग्नुपर्ने अवस्था नआएको समेत उहाँले बताउनुभयो। हजुर, यो सिप आएर म यहीँ सिकेको हो, बाहिर केही पनि थाहा थिएन यसको बारेमा। र मलाई सिकाउने मेरो गुरु अहिले गइसक्नुभयो उहाँ बाहिर, म अब त्यहीँबाट सिकेर अब टेबल कुर्सी मुढा बाँसबाट बन्ने चिज तिनीहरू सबै अब आउँछ मलाई है। हे सिकेर अब जे होस् गरिरहेछौँ, मेरो पछि आएका साथीहरूलाई पनि सिकाइयो गरिरहेछन्, सबैले उत्पादन भइरहेछ यसलाई। अब ठिकै जे होस् आफ्नो घर परिवारसँग तनाव दिनुपर्ने अवस्था छैन, काम गऱ्यो भने आफ्नो खर्च चल्छ यहाँबाट। यसमा अलिक कारागारले हामीले जो सामानहरूको लागि अलिक राम्रोसँग सहयोग गरिदिने, उपलब्ध गराइदिने समयमा, अब कतिपय सामान तपाईँको धेरै दिनसम्म आउँदैन है, अब फोनले मगाउने हो, अब फोन गर्दाखेरि अब कोही समयमा आइदिन्न सामान, त्यसले गर्दाखेरि अब कोही दिन त्यत्तिकै खाली पनि बस्नुपर्छ। प्रायः तपाईँको बाहिरबाट यहीँ आउनुहुन्छ ल्याउन, यहीँ भेटमा आउनुहुन्छ,
कति भए बाहिर सबैले थाहा छ यहाँ चिज यहाँ यो यो चिज उत्पादन हुन्छ भनेर त्यहाँबाट आउनुहुन्छ। कतिपय फोनै फोनले पनि अर्डर गर्नुहुन्छ, यो यो सामान मलाई बनाइदिनुहोस् हामी ल्याउन आउँछौँ, कति दिनमा तयार हुन्छ त्यो अनुसारले टाइम दिएर त्यति दिनमा उत्पादन गरेर उहाँलाई फोन गरेपछि आउनुहुन्छ ल्याउन। अब तपाईँको महिनाभरि काम गरेर हामीले आफ्नो पारिश्रमिक 3,035 उठ्छ एकजनालाई। त्यस्तै अर्का कैदीबन्दी सुरज बहादुर विश्वकर्माले कारागारभित्र एक महिना कटाइ सिलाइ तालिम लिनुभयो। तालिमपछि अहिले कपडा सिलाउन जानेको उहाँले बताउनुभयो। उहाँले कारागारभित्र आएपछि घर परिवारसँग खर्च पानी माग्नुपर्ने अवस्था रहे तापनि अहिले सिप सिकेपछि माग्न छाटेको बताउनुभयो। दुई साल भयो यो तालिम आएको थियो, एक महिना तालिम गरेको, यो अलिअलि फुद्रिया फुद्रिया बनाइन्छ, नयाँ त त्यति आउँदैन। नै उद्रिया फुद्रिया सिकाउँछु, टोपीहरू अलिअलि सर्टहरू पेन्टहरू अलिअलि त्यस्तो ठुलो एकै महिनाको तालिम आएको थियो। त्यसमा धेरै सिक्नु पर्ने त कुरै भएन, क्यालेन्डर सर्टसँग सिलाउनु सिक्ने सिकाएर जानु आएको महिना तालिम। त्यसपछि अब गर्मी गरममा यहाँ अलिअलि जडी सडी सिक्नु सिकिँदैछ, यो भित्र आएकन फेरि परिश्रम गरेर आफ्नो व्यवहार चलाउनु गुजरात चलाउनु सर्वसाधारणको धेरै राम्रो कुरा छ। घरदेखि तनाव एक त जेलमा आइहाल्छ, फेरि घरको तनाव खर्च ल्याऊ ल्यालो भनेर त केही गरिरहेछ, खर्च पानी चलिरहेछ। त्योभन्दा राम्रो त छिट्टै घर जान पाए त्यही हो राम्रो, त्यो पनि आइरहेको छ, कम्प्युटरको तालिम आइरहेको छ, भइरहेको छ, बेलामा दिइरहनु भएको छ, नभएको छैन। मा सबै एकैचोटि भन्ने कुरो त हुन्न, बिस्तारै बिस्तारै सबै मिलाएर तालिम दिइरहनु भएको छ, भइरहेको छ। मासिक त 1,000-1,500 यस्तै हुन्थ्यो होला, खर्च पनि चलिँदैन खर्च। कारागारभित्र रहँदा खेर गइरहेको समयलाई पनि विभिन्न सिपमूलक कामसहित कम्प्युटर सम्बन्धी ज्ञान लिन, पढ्न, कानुनी ज्ञान लिन र कारागारभित्रै स्वरोजगार बनाउने उद्देश्यले यस्ता सिपमूलक तालिमहरू सञ्चालन गरिएको हो। कैदीबन्दीहरूले पनि आम नागरिक जस्तै धेरै सिप सिक्न चाहनुहुन्छ, यसले गर्दा आम नागरिक जस्तै दक्ष बनाउनको लागि यो कदम चालिएको घोराई कारागारका जेलर विष्णु पाण्डेले बताउनुभयो। मुढाहरू भिन्ने लगायतका क्रियाकलाप सामान्य क्रियाकलापहरू कारागारमा पहिलेदेखि नै हुने गर्थे। कारागारमा बन्दीको सङ्ख्या विस्तार हुँदै जाँदा र चाहिँ हामीले कारागारको चाहिँ अलिकति काम गर्न सक्ने क्षमता विस्तार गर्दाखेरि केही बन्दीहरू बाहिरै पनि काठ सम्बन्धी काठका तालिमहरू सिकेर आउनुभएको हामीले पायौँ र उहाँहरूकै अगुवाईमा चाहिँ काठको तालिम सञ्चालन गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूले सुझाव दिइसकेपछि हामीले पुरा गत आर्थिक वर्षमा हामीले काठको तालिम सञ्चालन गऱ्यौँ। हामीलाई मुढा बुन्ने तालिम त सञ्चालन गर्नुपरेको छैन, स्वतस्फूर्त बुनिराख्नु भएको छ पहिलेदेखि नै, मुढाबाट पनि राम्रो आम्दानी छ र नयाँ चाहिँ हामीले काठको तालिम सञ्चालन गरेपछि काठका सामग्रीहरू अत्यधिक मात्रामा चाहिँ हाम्रो यहाँ बन्ने र चाहिँ बिक्री वितरणको काम भएको छ र करिब 8-10 साथीहरूले चाहिँ रोजगारी पाउनु भएको छ आम्दानीको। अलिकति कामलाई चाहिँ अलिक आधुनिकीकरण गर्नुपर्छ भन्ने चाहिँ मान्यताको आधारमा हामीले चाहिँ अलिक फरक किसिमका तालिमका कार्यक्रमहरू सञ्चालन गरेका हौँ। जस्तै हामीले चाहिँ सजावटको सामग्री बनाउने, बेदबासका सामग्रीहरूको चाहिँ सामग्री बनाउनेदेखि लिएर कम्प्युटरसम्मको तालिमहरू चाहिँ हामीले सञ्चालन गऱ्यौँ। एकजना संस्थाले हामीलाई चाहिँ 10 कम्प्युटर र प्रिन्टरहरू उपलब्ध गराएको छ। अब त्योबाट के फाइदा हुनसक्छ भनेपछि जस्तो लार्ज स्केलमा चाहिँ फोटोकपी गर्नुपर्ने अथवा चाहिँ कुनै चिजहरू टाइप गरेर चाहिँ टाइप गर्नुपर्ने थेसिस जस्ता कुराहरूमा उहाँहरूले चाहिँ टाइप गरेर दिनभरि टाइप गरेर बस्नुभयो भने र अलिकति सस्तोमा पनि हुने र उहाँहरूलाई आम्दानीको माध्यम पनि हुने र चाहिँ समय बिताउन पनि सजिलो हुने भावनाले कम्प्युटरको तालिमबाट अलिकति चाहिँ केही सहजता होला आम्दानीको माध्यमको लागि भनेर हरेक प्रकार सबै व्यक्तिहरू चाहिँ मुढाकै काम गर्ने काठकै काम गर्ने रुचि राख्नुहुन्न। कतिपय कम्प्युटर सम्बन्धी अलि आधुनिक प्रकृतिका चाहिँ सरसामानहरू बनाउन अथवा त्योसँग सम्बन्धित कामहरू गर्न इच्छुक हुनुहुन्छ, उहाँहरूको हकमा अलिकति आधुनिक शैलीका चाहिँ हामीले तालिमहरू सञ्चालन गर्ने गरेका छौँ। अब हाम्रो आगामी लक्ष्य भनेको चाहिँ अब गुडिया बनाउने सैलुन सम्बन्धी तालिमहरू, ब्युटी पार्लर अथवा चाहिँ मेकअप सम्बन्धी तालिमहरू चाहिँ हामीले गर्ने लक्ष्य राखेका छौँ। कारागारलाई यातना गृहका रूपमा भन्दा पनि सुधार गृहको रूपमा विकास गर्नुपर्छ भन्ने यस्तो कार्य छ। गत वर्ष साक्षरता कक्षा सञ्चालन गरेको घोराई कारागारले यस वर्ष कम्प्युटर सम्बन्धी ज्ञान, कानुनी सहायता कक्षा लगायतका अन्य सिपमूलक तालिमहरू सञ्चालन गरेर कैदीबन्दीहरूलाई ज्ञान प्रदान गरिरहेको दाङका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यले बताउनुहुन्छ। कारागारलाई सुधार गृहको रूपमा रूपान्तरण गर्ने नेपाल सरकारकै नीति हो। नेपाल सरकारले कैदीहरूको मानसिक शारीरिक स्वास्थ्यका कुराहरूमा, तन्दुरुस्तीका कुराहरूमा एकदमै ध्यान केन्द्रित गरेको अवस्था पनि छ र त्यही लक्ष्य पूर्ति गर्ने उद्देश्यले हामीहरूले पनि हाम्रो जिल्लामा अवस्थित तुलसीपुर र गराई कारागार छन्, दुइटै कारागारमा
विभिन्न खालका सिपमूलक तालिम स्वास्थ्यका कार्यक्रमहरू त्यसै गरी गएर योगा प्रशिक्षण लगायतका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। कपडाको सिप कपडा बनाउन सक्ने सिप लगायतका तालिमहरू सञ्चालन गरिरहेका छौँ। हिजोको जुन गल्ती त्रुटि छ त्यसलाई चाहिँ पश्चाताप गरेर अब आगामी जीवन सुखद बनाउने, सरल बनाउने, प्रभावकारी बनाउने, सकारात्मक बनाउने जुन लक्ष्य छ त्यसको लागि हामीले तनाव व्यवस्थापन र योग प्रशिक्षण कार्यक्रम दुईटै कार्यक्रम सम्पन्न गरेका छौँ। सजाय भुक्तान गरिसकेपछि समाजमा जाँदा सिपयुक्त तरिकाले आधुनिक समाजअनुसार चल्न सक्ने गरी सकारात्मक मान्छेको रूपमा बाहिर पठाउनुपर्छ भन्ने हिसाबमा हामीले कार्यक्रम गरेका छौँ। आगामी दिनमा पनि उहाँहरूको आवश्यकतालाई, रुचिलाई ध्यान दिएर हामीले शैक्षिक गतिविधिका कार्यक्रमहरू सिपका लागि थप खालका सिपहरू हुन सक्छन्। जस्तो अब विभिन्न क्षेत्र परिवेश अनुसार फरक फरक खालका सिपहरू आवश्यकता हुन्छ। काठका भन्यौँ हामी, त्यसै गरी अरू बुनाइका छन्, कुर्सीहरू बनाउने, टेबलहरू बनाउने, मेचहरू बनाउने कार्यक्रमहरू छन् र हामीले घरेलु कार्यालयसँग पनि मिलेर उहाँहरूको आवश्यकता अनुसारका थप कार्यक्रमहरू, थप सृजनशीलताका सिपका कार्यक्रमहरू ल्याउँछौँ निरन्तर रूपमा उहाँहरूको सुधारको लागि। र मूल ध्येय चाहिँ उहाँहरूलाई भित्रै सुधार गर्ने र उहाँहरूले आफ्नो सजाय भुक्तान गरिसकेपछि समाजमा स्थापित हुने, सिपयुक्त मान्छे बन्ने र असल नागरिक बनाउने लक्ष्य छ। त्यो काममा हामी निरन्तर लागिरहन्छौँ। हामीले उहाँलाई किताबहरू हुन्छ, पुस्तकहरू हुन्छन् कि उहाँहरूका थप विभिन्न सिपका लागि, जस्तो उहाँले अस्ति चाहिँ हामीहरूलाई कानुनको विषयमा जान्नु पऱ्यो, हिजो हामीले कानुन बुझेनौँ, जानेनौँ र हामी गल्ती गऱ्यौँ, त्रुटि भयो भनेर भन्नुभयो। हामीले त्यो भएर विभिन्न खालका कानुनसँग सम्बन्धित अन्तर्राष्ट्रिय गतिविधिका कुराहरू, त्यसै गरी आध्यात्मिकता, विचार चिन्तनका कुराहरू लगायतका कुराहरूमा हामीले अहिले पछिल्लो बेलामा ध्यान केन्द्रित गरेका छौँ उहाँहरूको। र हाम्रो एउटा चाहिँ त्यहाँ रणनीति कस्तो अपनाएका छौँ भने, त्यहाँभित्र भएको जनशक्तिलाई पहिला ट्रेन गर्ने, त्यहाँभित्रैकोलाई, अनि त्यसले चाहिँ आफू आफ्ना साथीहरूलाई ट्रेन गराउँछ भन्दा त्यहीँभित्रैको ट्रेनर डेभलप गर्ने खालको हामीले स्ट्राटेजी अपनाएका छौँ, त्यही गरेका छौँ। कम्प्युटरको लागि त्यहाँभित्र दुइटै कार्यागारमा 4-7 मान्छे त्यो कम्प्युटर सिकाउने, अरूलाई सिकाउने गरी डेभलप गरेका छन्। त्यसो गर्दा के भयो भने निरन्तर रूपमा त्यो कम्प्युटरका गतिविधिहरू, कम्प्युटर सिक्ने कामहरू कन्टिन्यू भइरहने भए। कारागारभित्र बन्द कोठामा रहेका कैदी बन्दीले सिप सिक्न थालेपछि उनीहरूको जीवन सहत हुन्छ नै, सभ्य समाजको निर्माण हुने समेत देखिएको छ। दाङका कारागार कैदी बन्दीलाई सिपसँगै सकारात्मक शिक्षा प्रदान गरी कानुनी ज्ञान र रोजगार प्रदान गर्दै सुधार गिरेको रूपमा समेत चिनिँदै आएका छन्।